आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम आजको सन्दर्भमा यहाँहरुलाई हार्दिक स्वागत छ आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ अधिवक्ता गंगाप्रसाद भेटवाल आज हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र जुन हाम्रो देशको वर्तमान अवस्था र त्यस्तै विदेशी चासो र चिन्ता र भर्खर प्रधानमन्त्री ज्यू भारत भ्रमण गरेर पनि आउनु भएको छ हामी छिमेकी राष्ट्रहरुको विषयमा विदेशी चासो र चिन्ताको विषयमा पनि हामी अधिवक्ता ज्यूसँग आज छलफल गर्न गइरहेको छौँ अधिवक्ता ज्यू यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार आराम हुनुहुन्छ एकदमै आरामै छु सर जस्तै हाम्रो देशको अहिले वर्तमान राजनीतिक अवस्था कस्तो देख्नुहुन्छ यहाँले नेपालको राजनीतिक अवस्था सरसर्ती हेर्दा बाहिरबाट हेर्दाखेरि राम्रो जस्तो देखिए पनि वास्तवमै यो तरल अवस्थामा छ नेपालले पुनर्जागरण कालको समय महसुस त गरेको छ तर यसले अगाडि जाने क्रममा कसरी जान्छ भन्ने कुरा सबैतिरबाट देशी विदेशी हामी तपाईँ हामी सबैको चासोको विषय भएको छ वास्तवमै भन्ने हो भने नेपालको राजनीतिक अवस्था तरल रूपमा अहिले देखिएको छ एकदमै तरल छ एक किसिमले सङ्कटको अवस्थामा पनि छ जस्तै अधिवक्ताज्यू यहाँलाई एउटा आर्थिक कुरा गर्नु होला जस्तै अब यो 74 गएको 74मा भएका जति सबै चुनाव भयो र चुनावी वर्ष पनि भनिन्छ जुन हुनुपर्ने चुनावहरू सबै सकिएको छ अब त देशले एउटा सङ्क्रमण काल पार गरेर जुन शान्ति र संविधान पनि को पनि काम लगभग सकिया छ अब त देश विकास र समृद्धितिर अगाडि बढ्नुपर्ने अब राष्ट्रको ढुकुटीमा एक पैसा पनि छैन भन्नुहुन्छ अर्थमन्त्रीज्यू वास्तवमा अब जुन देशमा जुन 7 प्रदेश बनेको छ संहिताहरूको जग भर्खर बस्दैछ अब तपाईँको यो संहिताहरूलाई कतिको गाह्रो होला जुन देशमा जुन पैसै छैन आर्थिक तन्त्रै टटुटाट अवस्थामा छ भ्रष्टाचार मौलाएको छ वास्तवमा कसरी चल्ला अब देश यो नयाँ संविधान 2072 सालमा जुन हामीले पायौँ यो संविधानले निश्चय पनि नेपाली जनतालाई उत्साह उमङ्ग थपेको छ यो एउटा चाहिँ नि खुसीको कुरा हो लामो समयदेखि नेपालले संविधान पाएको थिएन जनपक्षीय संविधान अथवा जनताले धेरै हक अधिकार पाएको लिखित रूपमा चाहिँ भएको संविधान भएको हुनाले यो एउटा सुन्दर पक्ष हो र ऐतिहासिक क्षण पनि हो 72 सालको संविधान पछाडि अब नेपालले 3 इलेक्सनहरू फेस गर्यो यो इलेक्सन फेस नगरिकन त्यो संविधान कार्यान्वयन हुने अवस्थामा पनि थिएन र त्यो 3 इलेक्सन शान्तिपूर्ण ढङ्गबाट नेपालले चाहिँ फेस गर्यो सम्पन्न गर्यो त्यसपछिका पदाधिकारीहरू चयन भएर अहिले हाम्रो सामु आउनुभएको छ यो एउटा सुन्दर पक्ष हो सँगसँगै अघि यहाँले भन्नुभयो जस्तै नेपालको ढिकुटी चाहिँ रित्तिएको अवस्था छ यो पनि सही कुरो हो संविधान कार्यान्वयन गर्न हामीले चुनाव त सम्पन्न गऱ्यौँ शान्तिपूर्ण ढङ्गले अब त्योभन्दा ठुलो जटिल समस्या चाहिँ के छ भन्दाखेरि आर्थिक रूपले यी प्रदेशहरूलाई कसरी सम्पन्न गर्ने यदि यी प्रदेशहरूका गतिविधि आर्थिक रूपले सम्पन्न हुन सकेनन् मजबुत हुन सकेनन् भने त्यो चाहिँ 72 सालको जुन संविधान हामीले पाएको संविधान चुनाव पनि भइसक्यो शान्तिपूर्ण ढङ्गले अब त्यो कार्यान्वयनमा जान सकेन भने यो फेरि अर्को दुर्घटना आउन सक्छ संहिता अलिक समस्या छ संहिता कार्यान्वयनमा समस्या छ किनभने कर्मचारीहरू सरकारले दिन सकेका छैन गाडी घोडा दिन सकेका छैन तपाईँको व्यवस्थितै गर्न सकेका छैन संहिता लागू त गर्यो तर कार्यान्वयनमा समस्या छ के अब हामीले नियम बनायौँ विधि बनायौँ तर त्यसको कार्यविधि व्यवहारिक पक्षहरूको बारेमा त्यति चासो अथवा त्यो अनुसन्धान गरिएन कि भन्ने कुराहरू रह्यो तर सङ्घ बनाएर हामीले सङ्घलाई अधिकार दिएको स्थानीय निकायहरूलाई स्वायत्त बनाएको भनियो अब कानुनी रूपमा ऐन कानुनमा लेखेर पनि आयो तर व्यावहारिक रूपमा जाँदा के देखिन्छ भने अस्ति गोदावरी नगरपालिकाको एउटा समस्या आयो त्यहाँको मेयर र कार्यकारी प्रमुख बिचको द्वन्द्वको अवस्था आयो यहाँनिर एउटा प्रश्न के उब्जिन्छ भने ती स्थानीय निकायलाई स्वायत्त त बनाइयो तर त्यो चाहिँ नि कन्ट्रोल गर्ने त्यहाँको चाहिँ कार्यकारी प्रमुख अधिकारी निजामती चाहिँ अधिकृत गरेर बस्नुहुन्छ मन्त्रालयले त्यसलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ केन्द्र सरकारले भनेपछि त्यहाँको कार्यकारी प्रमुखले मेयरसँग चाहिँ अलिकति भिमतीको अवस्था रह्यो भने केन्द्र र स्थानीय निकायको समन्वय हुन सक्दैन यदि ती स्थानीय निकायहरूलाई ती कर्मचारीहरू पनि आफै नियुक्ति गर्न सक्ने अवस्था चाहिँ उनीहरूले पायो भने त्यो अधिकार पूर्ण रूपमा पाएको भन्ने हुन्थ्यो तर त्यो अधिकार पाउन यो अवस्था छ सरकारकै कर्मचारीले त्यहाँ पनि हालिमुहाली हुन खोज्छन् भन्नु खोज्नुभयो यस निश्चय पनि 72 पछाडि हामीले जुन चाहिँ संविधान पायौँ सिंहदरबारको अधिकार गाउँमा भन्ने त भनियो तर अधिकार दिया छैन त्यो अधिकार चाहिँ नगरपालिकाको प्रमुखले पूर्ण रूपमा
पाएको अवस्था छैन अब नगरपालिकाको प्रमुख उपप्रमुखको सन्दर्भमा गर्ने हो भने नगरपालिकाको प्रमुख भन्दा पनि नगर परिषदलाई चाहिँ बढी अधिकार दिएको छ एउटा प्रमुखले पहिलाको जस्तो चाहिँ भिटो लगाउन सक्ने अवस्था छैन नगर परिषदले त्यसलाई चाहिँ पारित नगर्ने अथवा चाहिँ साथ सहयोग नदिने हो भने पहिलाको जस्तो नगरपालिकाको प्रमुख पनि शक्तिशाली चाहिँ छैन नगर परिषद शक्तिशाली छ तर सँगसँगै नगरपालिकाको टेबलमा एउटा मेयर बसेर योजनाहरू बनाइरहँदाखेरि त्यहाँको समस्या अब निजामती कर्मचारीले गरेर त्यसलाई कन्ट्रोल गर्ने कतिपय वडाहरूमा त कस्तो समस्या देखिएको छ भने वडा कार्यालयलाई पनि अब शक्ति सम्पन्न अधिकार सम्पन्न त भनियो त्यहाँ लेखाका प्रणाली लेखा प्रणालीका कुराहरू हुन्छन् त्यहाँनिर चाहिँ बजेट गर्ने बजेट चाहिँ विनियोजन गर्ने बजेट दिने अथवा त्यो चेक काटेर जुन त्यो गरिन्छ त्यहाँनिर सरकारी स्तरको अधिकृतहरू हुनुपर्छ भन्ने कुराहरू छ यी विभिन्न कुराहरूले गर्दाखेरि स्थानीय निकायलाई स्वायत्तताको अधिकार दिँदाखेरि पनि व्यवहारिक पक्षका कुराहरू धेरै समेटिएको छैन अथवा कन्जुसाई गरिरहेको छ तर यसो भनिरहँदाखेरि पनि के देखिन्छ भने कर्मचारी नियुक्ति गर्ने कुरा फेरि स्थानीय निकायले त सम्भव पनि छैन सरकारले त चाहँदा सक्दैन एउटा चाहिँ शक्ति सम्पन्न विधि प्रक्रिया पुगेको लोकसेवा आयोग कमिसन जुन छ उसले त कर्मचारी निकालेर सामान्य प्रशासन मन्त्रालयबाट चाहिँ तालिम सालिम दिएर पठाइरहेको अवस्था छ भने स्थानीय निकायले आफै कर्मचारी चाहिँ राख्न सक्ने अवस्था पनि देखिएको छैन अब केन्द्र र प्रदेशको बिचमा यी चाहिँ कानुनी व्यावहारिक समस्याहरू देखिएका छन् हामीले सातवटा प्रदेश पायौँ सातवटा प्रदेश पाउँदाखेरि एक नम्बर प्रदेश केही सक्षम देखिन्छ दुई नम्बर प्रदेशको चाहिँ अवस्था अलिकति फितलो छ मानव सूचकाङ्कको दृष्टिकोणबाट हेर्ने हो भने तराईका सहरहरू त पर्छन् तर उनीहरूको मानवीय चेतनाको स्तर तलै देखिन्छ त्यहाँ दलितका समस्या पीडितका समस्या दुई नम्बर क्षेत्रमा धेरै छ एक नम्बर क्षेत्रमा हेर्ने हो भने त्योभन्दा अलिकति माथि छ वुमन इन्डेक्स होइन औद्योगिक क्षेत्रहरू पनि एक नम्बरमा छ भने एक नम्बरले केही चाहिँ स्वायत्तता अथवा उसका चाहिँ प्रदेशका संरचनाहरू नियम ऐन कानुनहरू र आर्थिक गतिविधिहरू एक नम्बर प्रदेशले लग्न सक्ने अवस्था बनाउन सक्छ तर दुई नम्बरलाई गाह्रो छ त्यस्तै तिन नम्बरले सक्दाखेरि पनि चार नम्बर सात नम्बरलाई चाहिँ गाह्रो छ हामीले प्रदेश प्रमुखहरूको यो चाहिँ आउने बित्तिकै उहाँहरूले सरकार बनाउने समय पछाडि अथवा पहिलो मिटिङहरूमा के भन्नुभएको छ भने धेरै प्रदेश प्रमुखहरूले त आर्थिक कुराहरू अझैसम्म पनि उकल्नु भएको छैन पाँच नम्बर प्रदेशको चाहिँ मुख्यमन्त्रीले भन्नुभयो हाम्रो एउटा पुँजी कोष बन्ने छ हाम्रो चाहिँ यो आधारशिला उहाँले केही कुराहरू त उठाउनु भयो अन्त अरू चाहिँ यी छवटा प्रदेशका प्रदेश प्रमुखहरूले त्यो राज्य सञ्चालन गर्न पुँजी कोष चाहिन्छ फाइनेन्सियल कन्सेप्टहरू छ यी विभिन्न कुराहरूको तयारी गरेको अवस्था देखिँदैन अब काठमाडौँ तिन नम्बर प्रदेशको सवालमा हेर्ने हो भने चाहिँ अब मुख्यमन्त्रीभन्दा पनि हाम्रो चाहिँ यहाँ पुराना काठमाडौँ महानगरपालिकाको मेयरका योजनाहरू चाहिँ भट्टाभट्ट हामीले सुनिरहेका छौँ मिडियाबाट सुनिरहेको छौँ उहाँहरूले चाहिँ गोष्ठीहरूमा सेमिनारहरूमा अथवा प्रवचनहरूमा पनि ती कुराहरू भनिरहनु भएको छ तिन नम्बरले केही योजना पनि पाएको छ स्रोत साधन पनि पाएको छ तर सबै प्रदेशहरू त्यस्तो छैन यो कार्यान्वयनमा जान लान निकै कठिन छ मुलुक अर्थमन्त्रीले चाहिँ भन् अस्ति श्वेत पत्र मार्फत मुलुकको अवस्था एउटा चाहिँ दर्शाउनु भयो त्यसको चाहिँ विमति विपक्षी दलहरूले अथवा हिजोको सत्ताधारी नेपाली कङ्ग्रेसले के भनिरहेको छ भने त्यो गलत ढङ्गले प्रस्तुत गरियो त्यो हाम्रो चाहिँ ढुकुटी त्यस्तो खाली गरेको छैन हामीले एउटा ढुकुटी भरेकै अवस्थामा छोडेको छ भनेर उहाँहरूले भनिरहनु भएको छ यो सवालमा पक्ष र प्रतिपक्ष अथवा सत्तारूढ दल र प्रतिपक्ष दलहरूको एउटै भने एउटै भर्डिक्ट आउन सकेको छैन यो नेसनल एजेन्डा हो यस्तो एजेन्डाहरूमा चाहिँ एउटै पोइन्टमा सरकार पक्ष प्रतिपक्ष पनि आएर चाहिँ आर्थिक कुराहरूको प्रतिबिम्ब देखाउनु पर्थ्यो अजिबाज्यूलाई एउटा समसामयिक प्रश्न राख्नु मन लाग्यो मलाई जस्तै यो चुनावमा जुन एमाले र माओवादीको एकता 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 भनेर असोजदेखि रटान दिएको देश वास्तवमा एकता अहिलेसम्म हुन सकेको छैन यो ढिला हुनुको अथवा एकता रोकिनुको अथवा सकस हुनुको कारण के देख्नुहुन्छ यस्तो हुन्छ थापाजी अब हामीले झट्टै यो एक वर्षको पिरियड मात्रै अलिकति हेर्न मिल्दैन यसलाई विगत पनि अलिकति कोट्याउनु पर्ने हुन्छ नेपालको राजनीतिक इतिहासमा हामीले सात साल सत्र साल अट्ठाइस छत्तिस यो आठ दस वर्षको बिचमा एउटा परिवर्तन देखिरहेछौँ भोगिरहेका छौँ होइन अब यो के अरे संविधान पाइसके पछाडिको अवस्थामा नेपालमा मुख्यतया तिनवटा दलहरू हावी भए मधेसका क्षेत्रीय दलहरू क्षेत्रीय स्तरमा कतै कतै हावी भए पनि राष्ट्रिय राजनीतिमा तिनवटा दलहरू हावी भए अब कङ्ग्रेसले अब हिजोदेखि नै एउटा विचारधारा प्रवाह गरिरहेको छ उनीहरूको शक्तिहरू छिन्न भिन्न भए पनि विचारधारा बोक्ने मान्छेहरू अब मास पार्टी भएको कारणले होइन
त्यो उसको चाहिँ नि एउटा विचार चाहिँ देशभरि रहिरहेको अवस्था थियो त्यस्तो बेलामा अब त्यसको अपोजिट धारमा कम्युनिस्टहरु जुन हामीले देखिरहेका छौ एमाले र माओवादी थिए यी दुईटा मध्ये अब माओवादीको चाहिँ क्षयीकरण हुँदै गएको अवस्था र कम्युनिस्टको नामबाट एमालेले नेपाली जनताहरूलाई गोलबन्द गरिरहेको अवस्था थियो अब यस्तो अवस्थामा माओवादीले अब दोस्रो पोजिसनमा ल्याउन सक्दिन भन्ने उसले मूल्याङ्कन गरिसकेपछि एमालेका नेताहरूले पनि कथम कदाचित सरकारमै बसेर डबल रोल खेलिरहेको अवस्था त्यो देखेको हुनाले कथम कदाचित यो नेपाली कङ्ग्रेससँग चाहिँ गएर गठबन्धन गर्यो भने एमालेको अवस्था चाहिँ कमजोर हुन सक्छ होइन त्यो पूर्वाभास एमालेका नेताहरूले पाउनु हो त्यो भएको कारणले गर्दाखेरि अब कम्युनिस्ट एक हौन भन्ने कुरो एउटा स्ट्राटेजी बन्यो भनेको हुनसक्छ होइन त्यो हामीले देख्यौँ अब यस सन्दर्भमा के छ भने त्यतिखेर एमालेको नेतृत्ववर्गले एउटा चतुर्यी चाहिँ गरेको हो तर एमालेको नेताहरूलाई पनि यसरी चाहिँ हामी 70% आउँछौँ माओवादीहरू 30% अथवा 25% समेटिन्छन् भन्ने सोच अथवा त्यो चाहिँ पूर्वाभास भएको भए अझ उहाँहरूले त्यो ढङ्गले पनि नजान सक्नुहुन्थ्यो उहाँहरूले चुनावको इलेक्सनको माओवादी नेतृत्वको अस्थिर चाहिँ भूमिका देखिसकेको कारणले गर्दा कङ्ग्रेससँगको गठबन्धन इलेक्सनमा नहोस् हामी वामपन्थीहरू एक ठाउँ हौँ भनेर त्यो चाहिँ गठबन्धनको सुरुको छेँट चाहिँ माओवादी कङ्ग्रेसको एलायन्सलाई रोकेको अवस्था हो पहिलो चरणको तर सँगसँगै के हो भने नेपाली जनता नेपाल चाहिँ नि कम्युनिस्ट मुलुकै हो भन्ने कुरो हामीले देखेका छौँ विगत लामो समयदेखि तर यहाँभित्रका कम्युनिस्ट घटकहरू चाहिँ एक भइरहेको अवस्था छैन छिन्नभिन्न भइरहेको छ तर नेपाली जनताको चाहिँ नि चाहना कम्युनिस्टहरू एक भइदिए जनताको चाहिँ शासन ल्याइदिए जनपक्षीय शासन ल्याइदिए अझ सके त साम्यवादै ल्याइदिए जनताहरू म्यान्डेट पनि त्यस्तै देखिन्छ जनताले त्यही सोचेर दबाब दिएको हो तर नेतृत्व बिचमा आफ्ना आफ्ना चाहिँ विरोधाभास त छँदै थिए जनस्तरबाट अथवा तल्लो का कार्यकर्ताबाट पनि दुवै पार्टीहरूलाई प्रेसर भयो अब माओवादीलाई त्यतिखेर चाहिँ अझ बढी प्रेसर के भयो भन्दा हिजोको पृष्ठभूमि 10 वर्षसम्म चाहिँ जुन जनयुद्ध गर्दाखेरि माओवादीको तर्फबाट अथवा माओवादीलाई सरकारको तर्फबाट विभिन्न चाहिँ हस्तक्षेपहरू भए आक्रमणहरू भए मान्छे मर्ने अब मार्ने श्रृङ्खलाहरू बम विस्फोटन गर्ने हत्याहिंसाका कुराहरू यो यसलाई सेफ ल्यान्डिङको अवस्था पनि माओवादीलाई चाहेको थियो र आफ्नो शक्ति क्षयीकरण हुँदै गइरहेको अवस्थामा एमालेसँग मिल्नु गोल्डेन चाहिँ अपर्च्युनिटी हो भन्ने कुरा माओवादी नेतृत्व त्यसले पनि बुझ्यो र एमालेको नेतृत्वले पनि यही चाहिँ हो अब उता नजाँदाखेरि हामीलाई साथ दिँदाखेरि हाम्रो बहुमत आउँछ अझ दुई तिहाई बहुमत आउँछ धेरै हामीले जित्छौँ भन्ने त्यतिखेरको समीक्षा भयो त्यस पश्चात चाहिँ वाम अब भनौँ एउटा आश्चर्यजनक ढङ्गले सभागृहमा चाहिँ त्यो घोषणा गरियो र सँगसँगै चुनावमा गयो तर चुनावमा जाँदाखेरि पनि के देखियो भन्दा कतै कतै अन्तर्घात हुन्छ कि होइन एउटा पार्टीले अर्को पार्टीलाई अस्वीकार गर्छन् कि भन्ने चाहिँ नि जनचासो रहँदा रहँदै पनि कार्यकर्ताहरूले जनताहरू होइन अब एकीकरण हुनुपर्छ भन्ने प्रेसर आम चाहिँ कार्यकर्ताहरूले जनताहरूले त्यो दिइसकेपछि जुन जुन चिन्ह जहाँ जहाँ बुझाइयो होइन अब यहाँ हँस्य हतौडा गोलाकारभित्र पनि यहाँ सूर्य भनेर जहाँ जहाँ गरियो त्यो चाहिँ नि जनताले बुझे र त्यो आफ्नो आफ्नै ठाउँमा त्यो एकीकरणको पक्षमा तालमेलको पक्षमा जनताले भोट दिनुभयो र वाम गठबन्धनको बहुमत आयो अब बहुमत आइसकेपछि नतिजा आइसकेपछि फेरि एउटा के शङ्का गर्ने ठाउँ छ भने एमालेलाई 70% माओवादीलाई 30% अब एमालेको नेतृत्ववर्गमा एउटा चाहिँ नि अहमता त्यहाँ सँगसँगै घुसेको देखिन्छ र एमाले अथवा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सरकार बनाउने प्रयत्न गरिरहँदाखेरि मधेसका दल उहाँले टिप्न थाल्नु अधिवक्ताज्यूले भन्नुपर्दा एकै लाइनमा भन्नुपर्दा एकता सम्भव छ कि छैन होला नहोला यस्तो सम्भव त हुनुपर्छ कार्यकर्ताको तर्फबाट र देशको चाहिँ तर राजनीतिमा कहिले दुर्घटना हुँदाखेरि हुने भएको हामीले देखेको हुनाले हुनु चाहिँ पर्ने हो तर कहिले कहिले 2-4% सम्भावना चाहिँ अलिकति कमै देखिएको छ किन यो नेतृत्व यो पछिल्लो चरणमा नेतृत्व झन्झन टाढा टाढा दुई टाढाको दूरी बढ्दै गएको अवस्था देखिएको हुँदाखेरि किन प्रचण्ड हिजो अब प्रचण्डज्यूले जुन डाइनामिक रोल खेल्ने न्युमा निर्णयहरू चाहिँ राष्ट्रिय भनौँ पोलिटिक्सलाई प्रभाव पार्ने गरी नीतिहरू पनि छिनछिनमा बदलेको देख्दाखेरि अब यो अब 100% भन्न सक्नुहुन्न अवस्था चाहिँ 100% भन्ने चाहिँ छैन जस्तै अधिवक्ताज्यू यहाँलाई एउटा अलिक आज पनि असाध्यै यो तपाईँको सामाजिक सञ्जालदेखि लिएर सबै मिडियामा एउटा न्युज असाध्यै आएको छ यहाँलाई अवगत छ यो 33.5 किलो सुन प्रकरण बढेको 2-3 महिना भइसक्यो हजुर लगभग माघबाट हो त्यस्तै समथिङ कति भइसक्यो सुन एयरपोर्टको जालबाट बाहिर आएको छ तर कहाँ सरकारले पत्ता लाउन सकेको छैन र यो सुन प्रकरण असाध्यै रहस्यमय ढङ्गले
अगाडि बढिरहेको छ, रहस्यमय झन् देखिरहेछ। सरकारले 38 जना यसमा संलग्न छ भनेर खोजिया देखिन्छ, 28 जनाले समाइसकेको अवस्था छ। अब यसमा हजुरको प्रहरी अधिकारीहरू पनि भटाभट पक्राउ परेका छन्, वास्तवमा के देख्नुहुन्छ यो सुन प्रकरण 33.5 किलोको? अब यो श्रृङ्खला चाहिँ भुसको आगो जस्तो हामीले देखिरहेका छौँ, होइन? 33 किलो त अब बाहिर सतहमा आयो, यस्ता 33 किलो त कति थियो होला? जस्तो चेन अफ कमान्डको कुरा गर्ने हो भने प्रहरीभित्र पनि अब राजनीति घुसेको हामीले यो महसुस गर्न सकिन्छ। हिजो अरियालजी र सिरवालजीका सन्दर्भमा पनि त्यति चाहिँ एउटा पक्षले अर्को पक्षलाई त्योसम्म चाहिँ अब कन्फ्लिक्टको अवस्था आयो। यो 33 किलो सुन चाहिँ बाहिर देख्दा 33 किलो भन्ने देखियो, यस्ता 33 किलो धेरै हुनसक्छ। अब हिजोदेखि पुलिस प्रशासन कसरी चलेको रहेछ, पुलिसले जनताको पक्षमा देशको पक्षमा कसरी काम गरेछ भन्ने तपाईँ हामी चाहिँ अलिकति बाहिर जो मेन स्ट्रिमभन्दा बाहिर बसेर हेर्दाखेरि पनि अब डरलाग्दो स्थिति रहेछ भन्ने देखियो। हामी 25 किलो बासमती चामल किटेरछ जता, यो 33 किलो चाहिँ बाहिर आयो, तर यस्ता 33 किलो धेरै छ। अब यसले के देखिन्छ भने अब प्रहरी प्रशासनमा सुधार गर्नुपर्ने चाहिँ नितान्त जरुरी छ। प्रहरी प्रशासनलाई शुद्ध राख्न नेतृत्वले अथवा प्रधानमन्त्रीले नै भनौँ न अघि सरेर प्रशासन सुधार्नुपर्ने अवस्था छ। 33 किलो चाहिँ बाहिर आएको चाहिँ प्रकरण भयो, तर यस्ता 33 किलो अब धेरैचोटि धेरैचोटि आएर छानबिन गर्दै जाने हो भने धेरै अब डिएसपी अब इन्सपेक्टर होइन कि तल असहीसम्मकै कुराहरू पनि धेरै लहरो पहरो गर्जिँदै आउँछ। माथि प्रहरीको प्रमुखसम्मका कुराहरू पनि आयो, बयान दिन जानुपर्ने स्थिति आइरहेको हुनाले नेपालको प्रशासनमा पुलिसको रोल चाहिँ एकदमै कमजोर बनाइएछ, होइन? भेटाल सर हजुरले भन्नुपर्दा भने प्रहरीहरू जुन तपाईँको 44-45 सालमा जाहिर भएका प्रहरीहरूको अहिले 50 करोडको सम्पत्ति छ तपाईँको, है? उनीहरूले तपाईँको जहाँ गए पनि खास वास्तवमा हुने दादागिरी गुन्ना गर्दै चाहिँ प्रहरीले गराए पनि देखिन्छ। हरेक ठाउँमा तपाईँकोले उनीहरूले गुन्ना गर्दै दादागिरी शैलीमा पैसा उठाएको छ। एउटा सामान्य सुब्बा 18-20 वर्ष जाहिर खाँदाखेरि एउटा कोट फेर्न नसकेको पनि मैले छिमेकीमा देखाएको छु भेटल छ, तर एउटा प्रहरीले 50 करोड सम्पत्ति जोडिएको छ। सरकार किन मुख दर्शक र रमिते भएर बसेको छ कि यो सुन प्रकरणलाई पनि छोड्दैला अथवा यसै गरी यहाँ नै भएको छ प्रहरीहरूबाटै यस्तो नचाहिने काम हुन्छ भने कडाई गर्ला? यो सन्दर्भमा चाहिँ अब दलहरू बिचका अब भनौँ दलहरूसँगै आस्था राख्ने प्रहरी साथीहरू नेतृत्वमा पुग्ने गर्नुभएको छ। त्यो भएको कारणले भोलि दलहरूले सहमति गरे भने विभिन्न ठुल्ठुला चाहिँ अब अपराधमा मुसिएका अभियुक्तहरू पनि होइन वैधानिक बाटोबाटै रिहा भएर जेलमुक्त भएका कुराहरू पनि छन्। यस्तै प्रसङ्ग पनि हामीले सुन्न पाइरहेको अवस्था छ। कतिले प्रयत्न गरिरहेका पनि छन् त्यो अवस्थाबाट छुटकारा पाउन, होइन? अब यो राज्यको भनौँ उपस्थितिमा उद्योगपतिहरू व्यापारीहरू माथिल्लो वर्गमा भएको हामी मान्छौँ, तर त्योभन्दा माथि को हुन्छ भन्दाखेरि राज्यको पोलिसी मेकरहरू पोलिटिसियनहरू र ब्युरोक्राट्सका चाहिँ माथिल्लो तहका कर्मचारीहरू हुन्छन्। यिनीहरू चाहिँ नेपाल अथवा कुनै पनि मुलुकको सबैभन्दा ठुलो उद्योगपतिलाई पनि अनुगमन गर्ने रेगुलेट गर्ने भएको हुनाले उद्योगपतिहरू सँगसँगै पोलिटिसियन र ब्युरोक्राट्सका सिनियर चाहिँ पदाधिकारीहरू तालमेल गर्ने भएको हुना नङ र मासु र पोलिसी बनाउने बेलामा नै उहाँहरूले चाहिँ करप्सन गर्नुपर्ने अवस्था गर्दै गरेको अवस्था। त्यही भएर एउटा चाहिँ सुब्बा अफिस जाँदा गाडीमा चढेर 50 लाखको चाहिँ करोडको गाडी चढेर पनि गएको हामीले कतिपय ठाउँमा देखेका छौँ। कोही कोटै फेर्न कोठा भाडा तिर्न नसकेका अवस्था पनि छन्। यो नीति निर्माण गर्ने तहमा र त्यसलाई कार्यान्वयन गर्ने तहमा बसेका ब्युरोक्राट्स र पोलिटिसियनहरूसँग जो जो कर्मचारीहरू मिल्नु भएको छ उहाँहरूको चाहिँ नि अब एक वर्षमा सरकारले कि यिनीहरूलाई कडाई नै गर्ला कि यहाँको यसो विचारले हेर्दा नि ओली सरकारको पर्फर्मेन्स कस्तो देख्नुहुन्छ? मतलब अब यो जुन यत्रो 33-34 हाले भए त पटकौँ पटक हजारौँ पटक आइसके, यसपटक एउटा बाक्कै मुखमा परे जस्तो ओली सरकार को दुई तिहारको छेउछाउ आउनु र ओली अलिकति कडा स्वभावको मान्छे प्रधानमन्त्री हुनु र यो 33.5 किलोका सुनका प्रहरीदेखि लिएर त्यहाँका सेटिङमा रहेका कर्मचारी व्यवसायी सबैलाई कारवाही गर्ला अथवा के गर्ला? यो त आजभोलि त एकदम राष्ट्रिय इस्युको रूपमा आइरहेछ सर। यो अब 7 सालमा राणा शासन बितेर गए, त्यसपछिका प्रधानमन्त्रीहरू यति शक्तिशाली प्रधानमन्त्रीहरू कोही पनि हामीले पाएको थिएनौँ जस्तो लाग्छ। हामीले त्यो चाहिँ इतिहास हामीले हेरौँ, वर्तमान हेरौँ, नेपालले एउटा शक्ति सम्पन्न अधिकार सम्पन्न र जनताको पक्षमा काम गर्ने र आशलाग्दो नेता केपी ओलीलाई चाहिँ नि हामीले पाएका छौँ। उहाँहरूले अन्तर्राष्ट्रिय चाहिँ नि नेपालीहरूको जुन स्थितिमा पनि अलिकति फेरबदल ल्याउनलाई चाहिँ मद्दत गर्नुभएको छ। भारतसँग यहाँभन्दा अगाडिका जति पनि प्रधानमन्त्रीहरू झुक्ने अवस्था थियो, झुक्नु भएको थियो, सिर्फ मरिचमान सिंह अलिकति झुक्नु भएन, तर उहाँले काम गर्न सक्ने वातावरण भएन। उहाँ चाहिँ अब प्रयत्न गर्दा गर्दै पनि असफल हुनुभयो।
तर अहिले हामीले जो प्रधानमन्त्री पाएको छौं उहाँको अघिल्लो प्रधानमन्त्रीको कालमा पनि आफ्नो स्वाभिमान गुमाउनु नपर्ने अवस्था आयो हामीले 110 रुपैयाँमा चाहिँ पेट्रोल किन्दाखेरि 2 रुपैयाँ बढ्दाखेरि नेपाली जनताले यो महँगी भयो विद्यार्थीहरू आन्दोलन गर्दै टायर बाल्दै चाहिँ बाटोहरूमा निक्लिन्थे तर केपी ओलीको अडान जुन चाहिँ हामी प्रधानमन्त्रीको रूपमा स्वाभिमानी अडान पाउँदाखेरि 500 रुपैयाँमा चाहिँ तपाईँले पेट्रोल किनेर हाल्नुभयो मैले पेट्रोल किनेर हालेँ तर कोही पनि नेपालीहरू महँगी भयो भनेर चाहिँ विरुद्धमा सडकमा टायर बाल्न जानुपर्ने स्थिति भएन जन नेपाली जनताले केपी ओलीलाई सम्मानित प्रधानमन्त्रीको रूपमा सम्मानित र आशावादी आशा लाग्दो प्रधानमन्त्रीको रूपमा देखेका छन् यो अवसरलाई उहाँको अब स्वास्थ्यको अवस्थाको कारणले गर्दाखेरि पनि र उहाँको चाहिँ अब निजी जिन्दगीमा धेरैलाई अब यो बनाउनु ऊ बनाउनु पर्ने अवस्था पनि नभएकोले एक किसिमले चाहिँ राजनीतिक साधु सन्तको चाहिँ अवस्थामा उहाँ हुनुहुन्छ उहाँले चाहिँ अब निजी स्वार्थ सायदै हेर्नुहुन्न जस्तो पनि लाग्छ त्यो महसुस गरेका छौँ धेरै तपाईँ हामी जनताले त्यो महसुस गरेरै उहाँको पक्षमा एकतालाई चाहिँ यो वाम गठबन्धनलाई भोट दिएको हो अरूको कुरा भन्दा पनि उहाँको अडान उहाँले जनताप्रति देखाउनु भएको सहानुभूति सद्भावले गर्दाखेरि हो यस्तो प्रधानमन्त्री अहिले हामीले पाएका छौँ र जनताले विश्वास गरेका छन् भने उहाँले नीतिगत रूपमा एकदमै हरेक क्षेत्रमा छिरेर सुधार चाहिँ गर्ने प्रयत्न गर्नुपर्ने आवश्यकता छ उहाँले अहिले मन्त्रीहरूको चाहिँ सचिवहरू जसरी बनाउनु भएको छ त्यसले देख्दाखेरि अब मन्त्रीहरू इन्डिभिजुअल्ली अब त्यो अवस्थामा पहिलाको जस्तो अवस्थामा छैनन् प्रधानमन्त्री कार्यालयले नै धेरै निकायहरूलाई अनुगमन गर्छ कि भन्ने आशा तपाईँ हामीले गर्नुपर्छ यही आशामा मुलुक छ जस्तै अध्यक्षज्यू जुन ओली सरकार ओली गभर्मेन्ट ओली साप उहाँ अहिले जुन यो भ्रष्टाचारी र गाडी सिन्डिकेटको लागि यो जालो तोडेर छोड्छु भनेर लाग्नु भएको छ हजुर र पश्चिमतिरबाट गाडीवालाहरूले सामान्यतया सरकारको विरोध गरेर आन्दोलन पनि सुरु गरिसकेको छ र के ओली सरकारले यो जुन भ्रष्टाचारी र गाडीको सिन्डिकेट तोड्न सफल होला अथवा के होला यो सन्दर्भमा चाहिँ म के भन्छु भने जतिखेर इन्डियाले नाकाबन्दी लगाएको अवस्था थियो तराईका मुद्दाहरू सम्बोधन गरिएन भनेर चाहिँ तराईमा बोर्डरमा बिर्गेन छेउमा हाम्रा मधेसका नेताहरू राजेन्द्र महतो लगायतको उहाँको टिमहरू त्यहाँ चाहिँ बसिरहेको थियो नेपाललाई यत्रो चाहिँ पेट्रोल डिजेल पेट्रोलले हाहाकार बनाइरहेको अवस्था थियो तर त्यो बेलामा नेपाली जनताले साथ दिएको कारणले गर्दाखेरि उहाँले हार्नु परेन यो सिन्डिकेट गाडीको सिन्डिकेटको सन्दर्भमा हेर्ने भने तपाईँ खुसी हुनुहुन्छ म खुसी छु आम नेपाली जनता सिन्डिकेटको विपक्षमा छ गाडी साहुहरू पनि सिन्डिकेटको विपक्षमा छ त्यहाँ एउटा चाहिँ समिति बनेर अनावश्यक उनीहरूले चाहिँ पैसा खाएको अवस्था आर्थिक अवस्था चलखेल गरेको अवस्थाहरू हामीले देखिरहेका थियौँ यसको पक्षमा कोही पनि छ जस्तो लाग्दैन यो अहिलेको सरकारले के गर्यो भन्दा सिन्डिकेट तोड्यो यो जनताको पक्षमा गर्यो भन्ने कुरा एउटा राम्रो नजिर बन्ने छ यो सिन्डिकेट हटाउनको निम्ति सरकार सफल भएको छ ज तपाईँ हामी सबैले साथ दिएका छौँ यो चाहिँ सरकारले गरेको सही कदम हो र यो सफल पनि भएको छ हुन्छ पनि जस्तै यहाँले भन्नुपर्दा जुन छिमेकी राष्ट्र अथवा हाम्रो छिमेकी राष्ट्रहरूको हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ हाम्रो देशलाई हिजोको अवस्थामा नेपाललाई भाइको सम्बन्धबाट इन्डियाले हेर्थ्यो अहिले अलिकति समानताको व्यवहार गरेको प्रधानमन्त्री अथवा नेपालको चाहिँ राजनीतिक अवस्थाको कारणले गर्दा पनि समानताको नजिक नजिक पुगेको अवस्था छ भने अब नेपालीहरूले आर्थिक राजनीतिक र सामाजिक हैसियतमा चाहिँ वृद्धि गर्न सक्यो आफ्नो शिरलाई उच्च बनाउन सक्यो आफ्ना गतिविधिहरूलाई चाहिँ अगाडि बढाएर लिएर जान सक्यो आफ्नो अडानलाई लिएर जान सकियो भने अझ नेपालको स्थिति माथि हुन्छ इन्डियाले गर्ने चाहिँ व्यवहारहरू क्रमशः बदलिँदै गएको अवस्था छ भने अबका दिनमा हामीले त्यो हैसियत चाहिँ निर्माण गर्नुपर्छ हिजो जसरी चाहिँ दिल्ली सरकारले जे चाहे त्यही काठमाडौँमा हुन्थ्यो अहिले कम्तीमा चाहिँ त्यो नभएको अवस्था उता दिल्लीले चाँदैमा यहाँ हुँदैन भन्ने कुरा चाहिँ इन्डियासँगको सम्बन्ध छ भने चाइनासँगको सम्बन्धमा चाहिँ भूकम्पभन्दा अगाडि अब अलिक सहज थियो भने अहिले बाटाघाटाहरू बन्द भएको अवस्था छ देख्दाखेरि हामी चाइनासँग नजिक भएको तर व्यवहारले चाहिँ चाइनासँग टाढा बनाउँदै लगेको अवस्था छ इन्डिया अथवा भारत र चाइना हाम्रा मित्र राष्ट्रहरू हामीलाई अमेरिका युरोपको चाहिँ कम सहायता आवश्यक पर्छ भने यी दुईवटा राष्ट्रहरूसँग चाहिँ हामी डेली दैनिक जिन्दगानी चाहिँ जोडिएको भएको हुनाले यी दुईवटा शक्तिसँगको सन्तुलनलाई अत्यन्त व्यवस्थित पारदर्शी र मर्यादित ढङ्गले कुटनीति विकास गरेर लान सकियो भने हामी यी दुईवटाको चाहिँ आर्थिक समृद्धिमा हामी भागीदारी बन्न चाहन्छौँ बन्छौँ र हाम्रो हैसियत पनि समान ढङ्गले अगाडि जान सक्छ जस्तै अधिवक्ताज्यूले अन्तिममा मैले सोध्न केही बाँकी छन् भने अथवा यहाँलाई केही भन्नुपर्ने छ भने अन्तिममा केही भनिदिनुहोस् न
अब नेपालको राजनीतिमा हामीले यो सरकार पाएको छौँ, धेरै आशा गरेका छौँ। यो सँगसँगै केही विकृतिहरू भएका छन्, धर्मका कुराहरू, धर्म परिवर्तनका कुराहरू आएका छन्, गाउँ गाउँमा चर्चहरू खोलिएका छन्, अब फलानु चाहिँ बिरामीको हुन्छ भन्ने कुराले यी चाहिँ नकारात्मक शैलीका गतिविधिहरू पनि नेपालभित्र भइरहेको छ। यी नकारात्मक गतिविधिहरूलाई जनस्तरबाट, नागरिक स्तरबाट, सरकारी स्तरबाट नियन्त्रण गर्दै आर्थिक हैसियतलाई उच्च बनाउँदै दीर्घकालीन अब योजनाहरूमा हामीले अगाडि बढ्न सक्यौँ भने विश्वमै नेपालीहरूको पहिचान फेर्नुपर्ने आवश्यकता छ। हिजोका दिनमा चाहिँ गोर्खे वीर भन्ने अवस्थालाई क्रमशः चाहिँ लेबरको रूपमा चाहिँ गल्फमा गएको अवस्था थियो भने अब फेरि आर्थिक हैसियत सम्पन्न नेपालीहरूको पहिचान तपाईँ हामीले दिनुपर्ने खोज्नुपर्ने अवस्था। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता गङ्गा प्रसाद पेटवाल। उहाँसँगको निर्धारित समय सकेको छ, बिदा चाहन्छु, नमस्कार।